हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। र आज हामी नेपाली साहित्यको पाठ 14 चराको व्यापार अघि पढ्दै जानेछौँ है। अघिल्लो कक्षामा हामीले यस पाठलाई सुरु गरेका थियौँ र हामीले पढेका थियौँ कि जयचन्दले चाहिँ अब एउटा अनौठो पक्षी पक्रेर घर ल्याएको थियो र जब त्यो पक्षीको होस आएको थियो तब उसले मानिसको भाषामा चाहिँ म कहाँ छु भनेर सोधेको थियो है। र त्यस पश्चात चाहिँ हामी अघि पढ्दै जानेछौँ। पक्षीले भन्यो, मेरो नाम श्रीभद्र हो, म पक्षी होइन तर शापित मणिकुमार हुँ। र यहाँ भन्दै चाहिँ पक्षीले चाहिँ अब के भनेछ, मेरो नाम चाहिँ श्रीभद्र हो र म चाहिँ खासमा पक्षी चाहिँ होइन है, म चाहिँ चरा चाहिँ होइन तर म एउटा श्राप पाएको मणिकुमार हुँ भनेर भन्दैछ। मेरा माता पिता वेणुवनको आश्रममा बस्छन्। वेणुवन भन्ने एउटा जग्गा, त्यहाँनिरको आश्रममा चाहिँ उनीहरू बस्छन् भनेर पक्षीले भन्दैछ है। तिमी कसरी पक्षी भयौ त, जयचन्दले सोधे। अब जयचन्दले चाहिँ फेरि तिमी चाहिँ कसरी पक्षी भयौ है, चरा चाहिँ कसरी भयौ त अन्त भनेर सोधेछ। श्रीभद्रले भन्यो, एकपल्ट मेरा माता पिता तीर्थयात्रामा गएका थिए। एक दिन ऋषि नागभद्र हाम्रो आश्रममा आए। ऋषिले तिम्रा पिता कहाँ छन् भनी सोधे। अब पक्षीले चाहिँ के भनेछ भने, एक दिन चाहिँ मेरो आमा र बाबा चाहिँ तीर्थयात्रामा है, रिलिजियस प्लेसेसहरू अब जान्छ नि है, हामी जस्तो केदारनाथहरू जान्छौँ त्यसरी नै उसको पनि आमा बाबा चाहिँ तीर्थयात्रामा गएको थिए अरे है। त्यति बेला चाहिँ एकजना ऋषि आउनुभएछ एक दिन है। ऋषिको नाम चाहिँ थियो अरे नागभद्र, र उहाँले चाहिँ अब तिम्रा पिता है, तिम्रो बाबा चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्नु भएछ। म त्यस बेला चराहरूसित खेल्न मस्त थिएँ, ऋषिको प्रश्नको जवाब दिन मैले बिर्सेँ। अब भन्दैछ पक्षीले कि म चाहिँ त्यति बेला त्यो प्रश्न सोधिँदा चाहिँ के भयो, मैले त जवाब दिनै बिर्सेँ किनभने म त्यहाँ चराहरूसित पक्षीहरूसित खेलिरहेको थिएँ है। ऋषि साह्रै क्रुद्ध भएर भने, तिमीलाई चरासित खेल्न यत्रो सोख छ भने तिमी पनि चरा भएर बाँच। अब तिमीलाई यस्तो चरासँग खेल्न मन लाग्छ भने तिमी पनि चरा नै भएर बाँच भनेर ऋषिले श्राप दिनुभएछ है। नागभद्र क्रोधित भएको देखेर म स्तम्भित भए। उनले दिएको श्राप सुनेर मेरो होस उड्यो। मैले शिर झुकाएर भने, महर्षि मलाई क्षमा दिनुहोस्। त्यति बेला मेरा विद्यार्थी साथीहरू पनि आए। सबैले मलाई क्षमा गरिदिन ऋषिसँग अनुरोध गरे। र अब जब ऋषिले त्यस्तो श्राप दिनुभयो है, त्यति बेला त म एकदमै मतलब एकदमै छक्क परेर के गरौँ कसो गरौँ भए एकछिन भनेर भन्दैछ है। र त्यसपछि मैले आफ्नो शिर झुकाएर चाहिँ ऋषिसँग क्षमा मागेँ है। त्यति नै बेला मेरो साथीहरू त्यहाँ जति पनि आश्रममा बस्थे उनीहरूले पनि मलाई क्षमा गरिदिनु भनेर उनीहरूले पनि अनुरोध गरे है, क्षमा मागे भनेर भन्दैछ। अन्तमा ऋषिको मनमा दया आयो र उनले भने, म तिमीलाई बालक देखेर क्षमा गर्दैछु तर तिमी तबसम्म चरा भएर बस्नुपर्नेछ जबसम्म तिम्रा माता पिता तीर्थबाट फर्किएर आउँदैनन्। र अन्तमा चाहिँ ऋषिले भन्नुभयो कि ठिकै छ, म तिमीलाई सानो नानी भनेर म तिमीलाई माफी दिँदैछु है, तर तिम्रो आमा बाबा जबसम्म तीर्थयात्राबाट फर्किएर आउनु हुँदैन तबसम्म तिमी चरा नै भएर बस्नुपर्छ भनेर उहाँले भन्नुभएछ है। उनीहरूले तिमीमाथि तीर्थको जल छर्किदिएपछि तिमीले फेरि मानिसको रूप धारण गर्नेछौ। त्यति समयसम्म तिमीले पक्षी र मनुष्यको भाषा बोल्न र बुझ्न सक्छौ। र भनेछ कि भन्नुभएछ ऋषिले कि तिमी चाहिँ अब तबसम्म चाहिँ पक्षी भएर बस्नेछौ जबसम्म तिम्रो आमा बाबा तीर्थयात्राबाट फर्किएर आउनु हुँदैन है। र उनीहरूले त्यो तीर्थयात्राबाट जुन जल लिएर आउनुहुन्छ त्यो जल तिमीमाथि छर्किनु भएपछि खालि तिमी मनुष्य हुन्छौ है, र त्यति बेलासम्म चाहिँ तिमी पक्षी भएर बस्नुपर्छ र तिमीले पक्षी र मनुष्य दुवैजनाको भाषा बोल्नु र बुझ्नु सक्नेछौ भनेर उहाँले भन्नुभएछ है। म त्यस समयदेखि मेरा माता पिताको खोजमा डुल्दैछु। मलाई भोक लागेको थियो र चारा टिप्न जाँदा म जालमा फसेँ। मलाई छोडिदिनु भयो भने तपाईँहरूलाई
ठुलो धर्म हुनेछ र भनेछ कि अब म त्यहाँदेखि चाहिँ मेरो आमा बाबालाई खोज्दै खोज्दै हिँडिरहेको छु। अब पुरा मलाई भोक लागेकोले गर्दा म चारो खानु लागेको थिएँ, त्यति बेला म जालमा फसेँ है। मलाई छोडिदिनु भयो भने चाहिँ तपाईँहरूलाई एकदमै धर्म हुनेछ भनेर भनेछ। जयचन्दले भने, ए पक्षी, तिमी ज्यादै सुन्दर छौ, तिमीलाई बेचेर म धेरै धन कमाउन सक्छु र हरिदासको खुट्टाको उपचार गर्न सक्छु। हो, जयचन्दले चाहिँ भनेछ कि तिमी त एकदमै सुन्दर छौ र तिमीलाई बेच्यो भने चाहिँ हामीले धेरै पैसा पाउँछौँ है, र त्यस पश्चात चाहिँ अब मैले हरिदासको खुट्टाको उपचार है, किनभने ऊ अपङ्ग थियो उसको छोरा, त्यसले गर्दा उसको छोराको खुट्टाको उपचार गर्न म सक्नेछु भनेर जयचन्दले पक्षीलाई भन्दैछ है। आज चाहिँ हामी यति नै गर्नेछौँ नानीहरू, रहेको पाठ हामी अर्को कक्षामा पढ्नेछौँ। धन्यवाद।